अनि हामी प्रभुका जनहरूको लागि पनि डिसेम्बर धेरै महत्त्वपूर्ण कुरा हो, किनभने डिसेम्बरमा ख्रिस्टको जन्मोत्सव कुरा आउँछ, क्रिसमस। अनि क्रिसमसको ठिक 5-6 दिन पछाडि न्यू इयर आउँछ। अनि हामीसँग एउटा निर्णय गर्ने जिम्मेवारी के छ भने सालभर तपाईँ र मैले हाम्रो क्रिस्चियन जीवन, दिनको हाम्रो क्रिस्चियन जीवनमा कि हामीले ख्रिस्ट यीशुको जन्मोत्सव, ख्रिस्ट यीशुको उपस्थिति अनि उहाँको आगमनको बारेमा हामी सचेत थियौँ कि थिएनौँ? अब के हामी यही तरिकाको यही जीवन लिएर हामी 2021 पनि जाने कि हाम्रो हिसाब किताब मिलाउने? एकदमै महत्त्वपूर्ण कुरा हो। हरेक रिभाइभल, हरेक जागृति, हरेक आशिष, हरेक नवीकरण, हरेक पुनर्जागरणको अगाडि एउटा कुरा रहन्छ, त्यो चाहिँ के भन्दा पश्चाताप। बिना पश्चाताप हामी प्रभुसँग हाम्रो सम्बन्ध मिलाउन सक्दैनौँ। बिना पश्चाताप प्रभुसँगको हाम्रो सम्बन्धमा न्यानोपन अनुभव गर्न सक्दैनौँ। बिना पश्चाताप हाम्रो जीवनमा प्रभुले हामीलाई निर्धारित गरिदिनु भएको आशिषको सहभागी बन्न सक्दैनौँ। यसकारण यो कहिले, अब हामीले यो 11 महिना बिताएर आयौँ। अब एक तरिकाले प्रभुको जन्मोत्सव मनाउँदै हामीले हाम्रो जीवनलाई पनि सिंहावलोकन गर्ने हो कि, सिंहावलोकन भनेको फर्केर हेर्ने, रिफ्लेक्सन गर्ने हो कि 11 महिना तपाईँ र मेरो जीवनमा हामीले कति समय प्रभुलाई दियौँ, कति समय प्रभुको सँगको हाम्रो सम्बन्धलाई हामीले कायम गर्यौँ, एकपल्ट फर्केर हेर्ने कि अहिले हामी जुममा छौँ, मिडियामा छौँ, फेसबुकमा छौँ। म जुममा विश्वास गर्न सक्दिनँ, किन एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो जुममा एटेन्ड गर्ने मान्छेहरू 100 जना हुन्छ अरे, तर भिडियोमा बस्नेहरू चाहिँ 9-10 जना हुन्छ अरे, बाँकी त्यहाँ हुँदैन अरे। अब मलाई जान्दिनँ, यहाँ तपाईँहरू यहाँ स्क्रिनमा 20 जना तपाईँहरू जुममा हुनुहुन्छ, तर तपाईँहरू भिडियोमा चाहिँ मुस्किलले तपाईँहरू कतिजना बसिराख्नु भएको छ भने 10 जना बसिराख्नु भएको छ। भिडियोमा आउनुहोस्, तपाईँ त्यहाँ हुनुहुन्छ भन्ने हामी जान्न सक्छौँ। भिडियोमा आउनुहोस्, होइन? त्यो राम्रो कुरा हो। आउनुहोस्, म तपाईँहरूसँग एटलिस्ट 35 to 45 मिनट्स म आज परमेश्वरको वचनबाट लिनेछु। तपाईँले यीशु ख्रिस्ट, तपाईँलाई वास्तवमा ख्रिस्ट जन्मोत्सवको बारे सुन्दा बोर पनि लागिसक्यो होला। त्यही हो, तीनजना ज्योतिषीय र विद्वानहरू के अरे पूर्वबाट आउँछन्, स्वर्गदूतहरू आउँछन्, गोठालाहरूलाई खबर गर्छन्, हेरोदले नानीहरूलाई मार्छ। यस्तै कुराहरू सुनिराख्नु भएको होला। तर म तपाईँहरूलाई आज अर्को पर्सपेक्टिभमा म तपाईँहरूलाई क्रिसमसको कथा भन्न चाहन्छु, किनभने क्रिसमसको कथा आज संसारलाई थाहा छ। डिसेम्बर 25 चाहिँ क्रिसमसको दिन हो, क्रिस्चियनहरूको प्रभु येशू ख्रिस्टको जन्मोत्सव हो। त्यसकारण यति कमर्सियलाइज भयो। मैले फेसबुकमा हेरिरहेको थिएँ, कति मेरा चिनेका साथीभाइहरूले भाटभटेनीमा अनि तल के भन्छ वर्ल्ड ट्रेड सेन्टरमा त्यहाँ भएको त्यो ठुलो त्यो रुखको डेकोरेसन गरेको रुखको अगाडि फोटो खिचेर पोस्ट गरेको यति कमर्सियलाइज भयो। अब त्यहाँनिर एउटा मन्दिरको चिन्ह राख्यो भने के मजा लाग्दैन मानिसलाई? त्यहाँ रुख छ भने मान्छेहरू फोटो खिच्छन्, त्यहाँ जान्छन्, कमर्सियलाइज भयो। तर त्यहाँ गएर हेर्ने, रुखको छेउमा फोटो खिच्ने, यी सबैलाई क्रिसमसको कथा थाहा छ होला र? उनीहरूलाई एउटा कुरा थाहा छ, येशू ख्रिस्ट जन्मेको यो दिन हो भन्ने कथा थाहा छैन, स्टोरी थाहा छैन। त्यसका म तपाईँहरूलाई आज 5वटा बुन्दामा क्रिसमसको कथा भन्न चाहन्छु। सबैभन्दा पहिले क्रिसमस परमेश्वर देहधारी हुनुभएको कथा हो। प्राय जस्तो इन्कार्नेसन भन्छ, अवतार लिनुभएको भन्छ, तर हाम्रो परमेश्वरले अवतार लिनुभएको होइन।
इन्कार्नेसन होइन त्यो, किन इन्कार्नेसन भन्ने बित्तिकै त्यसको चाहिँ रिकरेन्ट होइन, बार बार दोहोरिने कुरा आउँछ। तर उहाँले अवतार लिनुभएको होइन, तर उहाँ देहधारी हुनुभएको कथा हो। यूहन्ना 1:1-5 आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्किन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। यो परमेश्वर चाहिँ वचन के थियो त? आदिमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग थियो, परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। अनि के भनेको छ भने वचन चाहिँ यूहन्ना 1:14 अनि वचन देहधारी हुनुभयो। वचन देहधारी हुनुभयो। क्रिसमसको कथा परमेश्वरले मानवीय शरीर लिएर संसारमा आउनुभएको कथा हो क्रिसमस। अनि बाइबलले भन्छ पहिलो तिमोथी 3:16 हामी स्वीकार गर्दछौँ कि हाम्रो विश्वासको रहस्य अति महान छ। उहाँ ब्रेकेटमा मैले परमेश्वर राखेको छु, किनभने वान अफ द ओल्डेस्ट ट्रान्सलेसन होइन, किङ जेम्स भर्सनले परमेश्वर भन्छ। परमेश्वर स्वयं शरीरमा प्रकट हुनुभयो। परमेश्वर स्वयं शरीरमा प्रकट हुनुभयो। पवित्र आत्माद्वारा धर्मी ठहरिनुभयो। स्वर्गदूतहरूबाट देखिनुभयो र जाति जातिहरू माझ प्रचारिनुभयो। संसारमा विश्वास गरिनुभयो, महिमामाथि उचालिनुभयो। क्रिसमस परमेश्वर शरीरमा प्रकट हुनुभएको कथा हो। अनि क्रिसमस भन्ने बित्तिकै यहाँनिर उहाँ स्वर्गमा महिमित भएर उचालिनु भएको कुरा हुन्छ। उहाँको क्रुसमा टाँगिने, गाडिने र बाउरी उठेको कथा पनि हो, क्रिसमससँग आउँछ। क्रिसमसमा जब परमेश्वरले मानवीय शरीर धारण गरेर आउनुभयो, हेर्नुहोस्, उहाँले आफ्नो नियति लिएर आउनुभयो, आफ्नो मिसन लिएर आउनुभयो। उहाँको मिसन के थियो त? सारा मानिस जातिलाई बचाउने। म अर्को पोइन्टमा तपाईहरुसँग कुरा गर्छु। नम्बर 2 मा क्रिसमस परमेश्वरले आफूलाई रित्याएर कमाराको स्वरूप धारण गर्नुभएको कथा हो। क्रिसमस हामी कति एन्जोय गर्छौं। आज पेन्डेमिकले हाम्रो रमाइलो, खुसी मनाउने, उफ्रिने, नाच्ने, गाउनेलाई अलिकति कम गरेको छ र पनि कतिले त त्यो टेरेको छैन। अनि म I don't want to hear the news after Christmas pandemic COVID-19 broke out भन्ने म त्यो खबर सुन्न चाहदिन। नेपालमा क्रिसमस पछाडि कोरोना भाइरसको संक्रमण बढेर गयो, म त्यो न्यूज सुन्न चाहन्न। अमेरिकामा न्यू इयर थ्याङ्क्स गिभिङ डे बनाए 26-27 नोभेम्बर कतातिर। त्यो बिहिबारको दिन, बुधबारको दिन 10 लाख मानिसले फ्लाइटमा यात्रा गरे। अनि त्यसको नेक्स्ट थर्ड डे पछाडि अमेरिकाले संसारलाई टपेर गयो। अमेरिकामा कोभिड-19 आएको त्यो लगभग त्यो 8-9 महिनाको हिस्ट्रीमा रिकर्डमा सबैभन्दा ज्यादा आयो। किन? थ्याङ्क्स गिभिङ मनाउनु मान्छेहरू यात्रा गरे। अब यहाँनिर क्रिसमस आएको छ। अब मान्छेहरू जम्मै क्रिसमस मनाउने यात्रा गरिरहेको छ, उफ्रिरहेको छ, नाचिरहेको छ, ट्राभल गरिरहेको छ, भ्याकेसन मनाइरहेको छ। म जान्दिनँ नेपालमा के भइरहेछ। यो डरलाग्दो कुरा हो। तर यो क्रिसमस वास्तवमा तपाईं र मैले सोच्ने हो भने यो नाच्नु, उफ्रिनु, भोज खानु भन्दाखेरि पनि परमेश्वरको रियल मिसनलाई हेर्दाखेरि स्वर्गमा विराजमान हुने परमेश्वर मानिसको स्वरूप धारण गर्नुभएको कथा हो। र उहाँले मानिसको स्वरूप धारण गर्नुभएको मात्र हैन, परमेश्वरले आफूलाई रित्याएर कमाराको स्वरूप धारण गर्नुभएको कथा हो। एउटा मार्मिक कथा हो।
आज राजालाई, सिंहासनमा बस्ने राजालाई भुइँमा बसायो भने राजाको एउटा ठुलो त्याग, ठुलो हम्बलनेस, ह्युमिलिटी, विनम्रता हामी त्यहाँ देख्छौँ। परमेश्वरले त्यो गर्नुभयो। मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो, आफ्नै समानतामा बनाउनु भयो। त्यो मानिस मर्यो, पाप गर्यो। अब के भयो त, परमेश्वरले त्यो पतित मानिसको सन्तानमा उहाँले आफूलाई अवतरण गराउनु पर्यो। परमेश्वरको एउटा ठुलो हम्बलनेस हो। मलाई लाग्छ स्वर्ग कहिले अन्ध्यारो हुँदैन, तर त्यो स्वर्गमा पनि एउटा स्याडनेस, एउटा ग्लुमिनेस त्यहाँ आयो होला। किन परमेश्वरले के गर्नुभयो, यहाँ बाइबलमा भन्छ फिलिप्पी 2 को 6-7 परमेश्वरको स्वरूपमा भएर पनि उहाँले, ख्रिस्ट येशूले, त येशू हुनुभएको थिएन, ख्रिस्टले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। जिद्दी गर्ने, राइटमा फाइट गर्ने, माइट इज राइट भन्ने एउटा वस्तुको रूपमा जस्तो ठान्नु भएन, पक्रिराख्ने, होल्ड अन गर्ने। तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। ईश्वर मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। कहाँ स्वर्गमा विराजमान हुने परमेश्वरले मानिसको स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो। यो क्रिसमसको कथा हो। एउटा यो ह्युमिलिटी, एउटा विनम्रता र मृत्युसम्म, अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी बन्नुभयो। एउटा मिसनसँग परमेश्वरले मानिसको स्वरूप लिनुभयो। क्रिसमसको कथा हो त्यो। हामीले आजसम्म क्रिसमस भनेको यीशु आउनुभयो, एउटा गीत पनि छ नि, यीशु आउनुभयो, क्रुसमा चढ्नुभयो, के भनेर मानिसलाई बचाउनु भयो, मरेर भन्ने छ नि। हेर्नुहोस्, हामीले त्यो मात्र सुनेको छौँ। यीशु आउनुभयो, त्योभन्दा ठुलो कुरा के होइन। तर त्यो आउँदाखेरि, प्रभु यीशु आउनु हुँदाखेरि परमेश्वरले कत्रो मूल्य चुकाउनु भयो, परमेश्वरले के गर्नुभयो, यो कुरा हामीले ख्याल गर्दैनौँ। यदि ख्याल गर्ने, वी विल होल्ड आवर ब्रेथ, पक्का हामी सास रोक्छौँ, सोध्छौँ। आज जति तपाईँहरू यहाँ हेरिराख्नु भएको छ, तपाईँले तपाईँको ओहदादेखि, तपाईँको आफ्नो प्रतिष्ठादेखि, तपाईँको आफ्नो स्टेटसदेखि एक स्टेप तल झर्नुभयो भने तपाईँ रडाको मचाउनुहुन्छ। म मचाउँछु होला सायद, तर परमेश्वरले आफूलाई रित्याउनु भयो। नम्बर 3 क्रिसमस यो जुममा चाहिँ 2 जना बोल्दा मजा नआउँदो रहेछ कि, एकदम त्यो मिक्सअप भएपछि गडबड हुँदो रहेछ। 3 क्रिसमस परमेश्वरको प्रेमको कथा हो, जसको मूल्य उहाँले आफ्नो पुत्र दिएर चुकाउनु भयो। यो प्रेम कथा हो क्रिसमस। यूहन्ना 3 को 16-17 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। यो प्रेम कथा हो। परमेश्वरले प्रेम गर्नुभयो र मूल्य पनि चुकाउनु भयो। अनि यो मूल्य चान्चुने थिएन, आफ्नो पुत्र येशूलाई दिनुभयो। क्रिसमस प्राय हाम्रो निम्ति रमाइलो गर्ने प्राय हुन्छ, तर क्रिसमस भनेको दिनु हो, सेयरिङ गर्नु हो, अल अबाउट गिभिङ। खुसी लाग्यो न्यू लाइफले यो बाजी क्रिसमसलाई अर्कै तरिकाले मनाएछ।
ग्रोसरी सेयरिङ भन्छ नि, पकेट सेयरिङ, अभाव र खाँचोमा परेका दुःखमा भएकाहरूलाई सेयरिङ गरेर क्रिसमस मनाउँछ। परमेश्वरले यो गर्नुभयो। संसारमा उद्धारकर्ताको खाँचो थियो। मानिसहरू स्पिरिचुअली नाङ्गै थिए, उनीहरूलाई राइचियस ब्ल्याङ्केट चाहिएको थियो, रिलिजियन होइन, राइचियसनेस चाहिएको थियो। मानिसहरू भोका तिर्खा थिए, उनीहरूको पेट भरिएको थियो, तर स्पिरिचुअली उनीहरू भोको र तिर्खामा थिए। परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो, सेयरिङ गर्नुभयो। क्रिसमस भनेको दिन हो। प्राय हामी के गर्छौँ, आफ्नोलाई गिफ्ट दिन्छौँ, आफ्नो मानिसहरूलाई, आफ्नो परिवारकाहरूलाई, अरू आफ्ना साथीभाइलाई गिफ्ट, क्रिसमस गिफ्ट दिन्छौँ आफ्नोहरूलाई। तर परमेश्वरले संसारलाई आफ्नो बनाउनुको निम्ति आफ्नो पुत्र दिनुभयो। आज के तपाईँ हामी हाम्रो विरोधीहरूलाई, हामीलाई वास्ता नगर्ने मानिसहरूलाई हामीले आफ्नो बनाउनुको लागि गिफ्ट दिन सक्छौँ? यशाया 53:4-5 चाहिँ निश्चय नै उहाँले हाम्रो निर्बलताहरू बोक्यो। कति बाइबलमा भन्छ दुर्बलता भनिन्छ। र हाम्रो दुःख भोग्यो तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको, दुःखमा परेको सम्झ्यौँ। तर उता अपराधहरूको निम्ति छेड्यो अनि हाम्रो अधर्मको निम्ति पेलियो। उहाँले हाम्रो निम्ति सबै कुरा उठाउनु भयो। 4मा क्रिसमसको कथा, ख्रिस्ट आफू गरिब भएर हामीलाई धनी बनाउन आउनु भएको कथा हो। दोस्रो कोरिन्थी 8:9 भन्छ, किनकि हाम्रो प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। कति प्रमेजिङ कुरा छ यो। हामी धनी हौं भनेर परमेश्वरले ख्रिस्ट येशूलाई पठाउनु। उहाँ धनी हुन्थ्यो, स्वर्गको वैभव उहाँसँग थियो, तर उहाँले आफूलाई रित्याउनु भयो, आफूलाई गरिब बनाउनु भयो। कसो? हाम्रो खातिर, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। यसलाई सेमान्टिक स्टडी गरौँ, स्पिरिचुअलाइज गरौँ या जेसुकै गरे पनि यसको खास अर्थ हामीलाई सम्पन्न समृद्ध बनाउनुदेखि अर्को केही पनि लाग्दैन। उहाँले आफूलाई के गर्नुभयो? हाम्रो निम्ति हाम्रो खातिर गरिब बनाउनु भयो, ताकि हामी धनी बन्न सकौं। पहिलो पत्रुस 1:3 भन्छ, परमेश्वर र हाम्रा प्रभु येशू ख्रिस्टका पिता, परमेश्वर र हाम्रा प्रभु येशू ख्रिस्टका पिता धन्य हुनुहुन्छ। उहाँको महान कृपाले उहाँको ख्रिस्ट येशू पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौं। किनभने उहाँको इनहेरिटेन्स हामीले प्राप्त गर्न सकौं भनेर बाइबलमा यहाँ यस्तो लेखिएको छ, दोस्रो पत्रुस 1:3 आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा र जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक हामीलाई दिनुभएको छ। म फेरि तपाईहरुलाई पढिदिन्छु। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक हामीलाई दिनुभएको छ। किन? त्यसैको खातिर उहाँ गरिब हुनुभयो। तर नम्बर 1 के रहेछ त यहाँ? तपाईं र मैले परमेश्वरको हामीलाई बोलाउनु हुने परमेश्वरलाई हामीले चिन्नु पर्यो। आउटवर्डली होइन, हामीले उहाँलाई भित्री गहिराईमा चिन्नु पर्यो।
अनि फिलिपी 4:19 भन्छ, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूका हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। हाम्रो आवश्यकता र खाँचो, तपाईले यो खण्ड बुझ्नु भएन भने तपाईले फिलिपी 4:19 बुझ्नु भने 17 र 18 पनि पढ्नुहोस्। पावलले के भन्छ त, फिलिपीका मानिसहरूले पावलका हरेक मिसन कार्यमा, हरेक सेवकैमा फिलिपीका मानिसहरूले सहायता गरेका थिए। यो मसँग छैन भनेर होइन, तर तिमीहरूको हिसाब किताबको वृद्धिको निम्ति होस् भनेर भन्छ। यसको मतलब के हो त, जब यदि तपाईँ र म उहाँको काममा प्रचुरता मात्रामा हामी खर्चिन्छौँ भने हाम्रो आवश्यकता र खाँचोहरू उहाँले जुटाइदिनुहुन्छ। तपाईँले 18 पढ्दा थाहा पाउनुहुन्छ। मत्ती 6 तर यी सबैको बावजुद तपाईँ र म कति आवश्यकता र खाँचोमा हुन्छौँ। हुनसक्छ कतिपल्ट तपाईँ र मैले हाम्रो फाइनेन्सलाई म्यानेज गर्न नजानेर हुनसक्छ। हामीले जहिले पनि आम्दानीभन्दा ज्यादा खर्च गरेर हुनसक्छ। हामीले अचाहिँदा कुराहरू किनेर हुनसक्छ। विभिन्न कुराले हाम्रो आर्थिक कुराको समस्याहरू हाम्रो जीवनमा आउन सक्छ। र पनि बाइबलमा प्रतिज्ञा गरिएको कुराहरू ध्यान दिएर सुन्नुहोस्, बाइबलमा प्रतिज्ञा गरिएका कुराहरू व्यर्थ हुँदैन। त्यसलाई हामीले अभ्यास गर्नुपर्छ। मत्ती 32:33 भन्छ, र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। यो यसो होइन परमेश्वरले तपाईँ र मलाई वास्ता गर्नुहुन्न भन्ने कुरा होइन, तर तपाईँ र मेरो आवश्यकताहरू उहाँलाई थाहा छ। कतिपल्ट यी आवश्यकताहरू तपाईँ र मेरो आफ्नो स्वार्थको कारण हुनसक्छ, यो तपाईँ र मेरो आफ्नै फजुल खर्चको कारण हुनसक्छ, अनावश्यक कुराको लागि हुनसक्छ, तर रियल खाँचो उहाँलाई थाहा छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यो सबै थोक तिमीहरूको निम्ति थपिनेछ। उहाँको राज्य खोज्नु पर्यो। तपाईँ र मैले सबैभन्दा पहिले खोज्ने बेस्ट उहाँको राज्य खोज्नु भनेको तपाईँ प्रार्थना गर्न लाग्नुहोस्, तपाईँ मानिसहरूलाई सुनाउन थाल्नुहोस्, आत्मा जित्न थाल्नुहोस्। यो मात्र भन्न खोजेको होइन, उहाँको राज्य खोज्न थाल्नुहोस्। किन येशूले चेलाहरूलाई भन्नुभयो, परमेश्वरको राज्य तिमीहरूभित्र छ। हामीभित्र छ भने अब के त, उहाँको राज्य हामीभित्र छ भने अब हामीले आफूलाई निहाल्नु पर्यो। हामी परमेश्वरको वचनमा छौँ कि छैनौँ? उहाँको वचन अनुसार हिँडिरहेका छौँ कि छैनौँ? उहाँको वचनमा जिरहेका छौँ कि छैनौँ? अरूको जीवन नहेरौँ, फलना यस्तो डिस्का यस्तो नबनाऊ, म कस्तो, हाम्रो आफ्नो जीवनमा हेरौँ। यदि परमेश्वरको राज्य खोज्छौँ भने यी सबै कुराहरू हाम्रो जीवनमा थपिएर आउनेछ। लास्टमा 5औं नम्बर, क्रिसमसको कथा यशुवा मसियाको जो परमेश्वरको थ्रुमा संसारको पाप उठाइलान आउनुभएको कथा हो। क्रिसमसमा एउटा बलिदान अहेड अफ टाइम परमेश्वरले निर्धारण गर्नुभएको छ। येशू ख्रीष्ट पाप उठाइ लैजाने थुमाको रूपमा उहाँ आउनुभएको कथा हो। यो आज ख्रीष्ट येशू आउनुभएको कुरामा हामी कति खुसी छौँ। त्यहाँनिर के भन्छ भने गोठालाहरूले आएर जब उनीहरूले त्यो कुराहरू येशूलाई दर्शन गर्छन्, तिनीहरूले भनेको कुराहरू सुन्छन्, अनि मरियमले के गर्छ भने त्यो सबै कुराहरू उसले मनभित्र राख्छ। मनभित्र एउटा अगमवक्ताले प्रार्थना गरेको कुराहरू मनभित्र राख्छ, किनभने मरियमलाई थाहा थियो, युसुफलाई थाहा थियो यो परमेश्वरले संसारको मानिसहरूलाई बचाउनको निम्ति पठाउनु भएको भनेर। मलाई लाग्छ येशू ख्रीष्ट जन्मिँदाखेरि मरियम र युसुफले प्रशस्त गरी 33 वर्ष पछाडि येशू ख्रीष्ट टाँगिँदाखेरि उनीहरूलाई एउटा पुत्र
पुत्र विरह जुन हुन्छ, पुत्र विरह उनीहरूले त्यो प्रभु येशू जन्मिँदाखेरि नै उनीहरूले अनुभव गरेका थिए। आज कति हाम्रो नानीहरू जन्मिन्छन्, हामीलाई हाम्रो नानीहरूको डेस्टिनी नियति हामीले सुन्यौँ भने, जस्तै मानिलिउँ, नराम्रो नसोच्नु होला, एउटा उदाहरणको रूपमा भन्छौँ, हाम्रो नानी जन्म्यो, स्वर्गदूत आएर भन्यो 10 वर्ष पछाडि तिम्रो नानीलाई मैले लानुपर्छ। त्यो बाँकी 10 वर्ष हामी कसरी बाँच्छौँ होला? त्यो नानीलाई हेरेर 10 वर्ष कसरी बाँच्छौँ होला? हामीले माया गरेको हाम्रो नानीलाई कसरी हेर्न सक्छौँ होला? कति गाह्रो कुरा हुन्छ होला। मरियम र युसुफलाई पनि त्यो भएको थियो। किन पाप उठाइलाई जाने थुमा ग्रुपमा। अनि यूहन्ना 1:29 र 36 भन्छ, भोलिपल्ट उनले यूहन्ना बप्तिस्मा दिनेवालाले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइलाई जाने परमेश्वरको थुमा। उनले येशूलाई अघि आइरहनु भएको देख्दा भने, हेर संसारको पाप उठाइलाई जाने परमेश्वरको थुमा। अब गइरहनु भएको देखेर भने, हेर परमेश्वरको थुमा। परमेश्वरको थुमा जसले संसारको पाप उठाइलाई जान्छ। ख्रीष्ट येशू अहेड अफ टाइम एउटा डेस्टिनी लिएर आउनुभयो। त्यो के थियो भन्दाखेरि सारा संसारको मानिसहरूको पाप उठाएर लैजाने। अनि यो कुरा युसुफ र मरियमलाई थाहा थियो। यशाया 53:11-12 भन्छ, उसको प्राणको वेदना पछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूको अधर्म बोक्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। ख्रीष्ट येशूले क्रुसमा टाँगिँदा डाकुहरूसँग टाँगिनु पर्यो। उहाँलाई त्यो डाकुहरूसँगको क्याटेगोरीमा राखिए अनि अपराधीको गन्तीमा गनियो, धेरैको पाप बोक्यो, इन्टायर वर्ल्डको पाप बोक्नुभयो। यो क्रिसमसको कथा हो। उहाँ केवल जन्मिनुमा त भएन, 33.5 वर्ष पछाडि उहाँले के गर्नुहुन्छ त्यो सबै नियति लिएर आउनुभयो। पहिलो पत्रुस 1:18-19 भन्छ, तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएको होइन, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी किनिएका हो। तपाईहरु मेरो निम्ति उहाँले रगत बगाउनु भयो। यी सबै कुराहरू ख्रीष्ट येशूले लिएर आउनुभयो। ख्रीष्ट येशू जन्मनु भन्दा 4000 वर्ष अगाडि परमेश्वरले ख्रीष्ट येशूको नियति लेखिदिनु भएको थियो। उनले शैतानको शिर किच्चाउने छ, तर शैतानले उहाँको कुर्कुच्चा डस्नेछ। प्रियहरू, आज हामी क्रिसमसको सेलिब्रेसनमा छौं। हामीलाई पेन्डेमिकले रोकेन, लकडाउनले रोकेन, सोशल डिस्टेन्सले रोकेन, अनि हामीलाई जियोग्राफिकल डिस्टेन्सले पनि रोकेन। हामी विभिन्न ठाउँबाट एकसाथ छौं। हामी त टाढो छैनौं, त्यही पनि पूर्व नेपाल पश्चिम नेपालबाट एकसाथ हुनुहुन्छ। अनि यो फेसबुक पेजबाट जाँदैछ। यो हरेक हाम्रो प्रोग्रामहरू कम्ती भनेको पनि 4-5 हजारले हेर्छन् र म्याक्सिमम 10,000 प्लसले हेर्छन्। हामीलाई रोकेन केले? त रियल क्रिसमसको कथा चाहिँ रिकन्सिलिएसन हो, परमेश्वरसँगको मेलमिलाप हो। हेर्नुहोस्, यो 2020 साल तपाईं र मैले आँसु पिएका छौं। तपाईं र मैले धेरै पीडा र कष्टहरू भोगेका छौं। कतिपल्ट हामीले
आफूलाई नियन्त्रण गर्न हामीलाई गाह्रो भएको छ, पोजिटिभ र नेगेटिभली। तर अन्तमा इभेन्चुअली हामीले ख्रीष्ट यीशुको जन्मोत्सव मनाउने यो दिनमा हामी आइपुगेका छौँ। तर अहेड हाम्रो अगाडि 2021 साल छ। मैले अघि भने जहिले पनि फिस्कल इयरको लास्टमा कुनै पनि देशको मानिसहरूले आफ्नो कर बुझाउने, आफ्नो हिसाब किताब बुझाउने अनि रिपोर्टहरू तयार गर्ने यस्ता कुराहरू हुन्छ। अब यो क्रिसमसमा हामी रमाउँदै खुसी हुँदा पनि तपाईँ र मैले परमेश्वरसँगको हाम्रो जीवनको हिसाब किताब गर्ने समय हो यो। केवल ख्रीष्ट यीशु आउनुभयो अनि अब उहाँ आउनुभयो, हामी खुसी मात्र मनाउनेवाला छैन। उहाँ के गर्न आउनुभयो? पापीहरूलाई बचाउन आउनुभयो। अनि त्यो पापीहरू, बचाइएको पापीहरू तपाईँ हामी हौँ। हामी बचाइएका, हामी पापी थियौँ, हामी बचाइएका छौँ। तर हाम्रो धार्मिकताको लुगा अहिले पनि कस्तो छ तपाईँ र मैले सोच्ने समय हो। हेर्नुहोस्, उहाँ हामीलाई धनी बनाउन आउनुभयो। तर हामी धनी भन्न सकेका छैनौँ। परमेश्वरको वचन फर्मुला हो। फर्मुला मिलेपछि हिसाब मिल्छ, सूत्र मिलेपछि। परमेश्वरको वचन सूत्र हो। यी तपाईँ र मेरो सफलताको सूत्र, तपाईँ र मेरो विजयको सूत्र, तपाईँ र मेरो चङ्गाइको सूत्र हो। यदि हामीले चङ्गाइ पाइरहेका छैनौँ, विजय पाइरहेका छैनौँ अनि हामी सम्पन्न हुन सकिरहेका छैनौँ भने अब यो सूत्र हामीले लाउनु पर्यो। बाइबल खोल्नुहोस्। तपाईँ चुक्नु भएको छ कि? तपाईँको हिसाब किताबमा चुक्नु भएको छ कि? तपाईँको पश्चातापमा चुक्नु भएको छ कि? तपाईँ तितोपनामा हुनुहुन्छ कि बिटरनेसमा? तपाईँले एकछिन होल्ड अन, एकछिन थामिनुहोस् अनि सोच्नुहोस्। क्रिसमसलाई तपाईँले मिनिङफुल बनाउनुहुन्छ भने सबैभन्दा पहिले ख्रीष्ट यीशु किन आउनुभयो जान्नुहोस्। संसारको मान्छेहरू जान्दैन किन ख्रीष्ट यीशु आउनुभयो। तर ख्रीष्ट यीशु आउनुभयो त्यो उत्सव मात्र बनाउँछ, कमर्सियलाइज गर्छ। थाहा छ, संसारमा कुनै पनि उत्सवमा व्यापारीहरूले त्यति पैसा बनाउँदैन जति क्रिसमसको बेला बनाउँछ। क्रिसमसको बेला जति लिक्वायर बिक्री हुँदैन, वाइन बिक्री हुँदैन क्रिसमसको समय जति। यहाँ नजिकै 5 मिनट हिँडेपछि यहाँ एउटा मार्केट छ, ठुलो एउटै घर हो। अनि गुरुआमा र म गयौँ त्यहाँ। मानिसहरूले वाइनको ठेली किन्दै थियो क्रिसमस मनाउनको लागि। मानिसहरूको त्यो शपिङ कार्ट भरि थियो क्रिसमस मनाउनको लागि। अनि ती सबै क्रिस्चियन थिएनन्। आज तपाईँले देख्नुहुन्छ काठमाडौँको शपिङ मलहरूमा रुखहरू देख्नुहुन्छ, क्रिसमस फादरको, सान्टा क्लाउजको लुगाहरू देख्नुहुन्छ, कति बिक्री हुन्छ। तर तपाईँ र म त्यो हेर्नको लागि मात्र छैनौँ नि। तपाईँ र मैले अर्थ बुझेका छौँ। ख्रीष्ट यीशु तपाईँ र मेरो पापको छुटकाराको निम्ति आउनुभएको। यदि यो हो भने तपाईँ र मैले मेरो पाप र अपराधबाट पश्चाताप गरिरहेका छौँ कि छैनौँ? प्रभुसँग हिसाब किताब मिलाइरहेको छ कि छैनौँ? तपाईँको सफलता 2021 सालमा तपाईँको सफलता, तपाईँको विजय, आजको दिन तपाईँले के गर्नुहुन्छ त्यसमा भर पर्छ। आजको दिन यदि तपाईँले क्रिसमसलाई मिनिङफुल बनाउने हो भने परमेश्वरलाई हेर्नुहोस्। उहाँ रित्तिनुभयो, उहाँले आफूलाई हम्बल बनाउनु भयो। आज हामी रित्तिएका छौँ, हम्बल भएका छौँ कि घमण्डी भएका छौँ? आज सोचौँ। यो रियल क्रिसमस हो किनभने परमेश्वरले सेयरिङ गर्नुभयो, आफ्नो पुत्र दिनुभयो तपाईँ र मेरो निम्ति। प्रियहरू, हामी जान्दैनौँ 2021 को क्रिसमससम्म हामी
रहन्छौँ कि रहँदैनौँ। र्याप्चरको पर्सपेक्टिभमा, तर लाइफको पर्सपेक्टिभमा 2021 को क्रिसमससम्म हामी बाँच्छौँ कि बाँच्दैनौँ, त्यो पनि हो। एउटा क्रिस्चियनले भनेको छ, विद्वानले, हामी प्रभु यीशु भरे आउनुहुन्छ भन्ने हिसाबले बाँच्छौँ अरे, जियौँ, तर योजना बनाऊ 50 वर्ष पछाडि आउनुहुन्छ। तर मुख्य कुरा प्रभु यीशु आज आउनुहुन्छ भन्ने हिसाबले हामी बाँच्नु पर्यो। हामीसँग धेरै एजेन्डाहरू छ, हामीसँग धेरै एजेन्डाहरू, हाम्रो प्राइभेट लाइफको एजेन्डाहरू होला, हाम्रो पब्लिक लाइफको एजेन्डाहरू होला, हाम्रो व्यक्तिगत विभिन्न पेसा व्यवसायको एजेन्डाहरू होला, तर ख्रीष्ट यीशु भरे आउनुहुन्छ। हामीले त्यो हिसाब किताबले हामी जिउनु पर्यो। हाम्रो आवश्यकता र खाँचोहरू होला, परमेश्वरको राज्य खोजौँ। म तपाईलाई ग्यारेन्टी दिन्छु र च्यालेन्ज पनि दिन्छु, यो 5 दिनमा न्यू इयर प्रवेश गर्नुभन्दा अगाडि यो 5 दिनमा तपाईले रेजोल्युसन बनाउनुहोस्, संकल्प तपाईले बनाउनुहोस्। म ख्रीष्ट यीशु मेरो जीवनमा आउनु भएको छ, म उहाँको धार्मिकता खोजेर जिउनेछु, म उहाँको राज्य खोज्नेछु, उहाँको वचनमा जिउनेछु, मेरो पाप अपराधहरुमा पश्चाताप गर्नेछु। हिजो मैले जे गरेँ तर म त्यो अगाडि बढाउने दोहोर्याउने छैन, म यीशुको निम्ति जिउनेछु। एउटा संकल्प तपाईले बनाउनुहोस्। आई प्रमिस यु, तपाई 2021 सालको फर्स्ट क्वार्टर तपाईको लागि सुनौलो हुनेछ। धेरै मान्छेको लागि दुःख र कष्टको होला, तर तपाईको लागि सुनौलो हुनेछ। किन? परमेश्वरले जहिले पनि उहाँप्रति विश्वासनीय रहने मानिसलाई आशिष दिनुहुन्छ। 2021 साल तपाईको लागि आशिषमय हुन भएको चाहनुहुन्छ भने यो 5 दिन तपाईले संकल्प बनाउनुहोस्। यो क्रिसमसको दिनदेखि लिएर त्यो न्यू इयरसम्म तपाईले पहिलो क्वार्टर भनेको जनवरी, फेब्रुअरी, मार्चसम्ममा परमेश्वर तपाईको जीवनमा काया पलट गर्नुहुनेछ। तर आज तपाईले यो 5 दिनमा तपाई कसरी जिउँदै हुनुहुन्छ हिसाब किताब गर्नुहोस्। तपाई परमेश्वरको वचनको स्थान तपाईको जीवनमा कस्तो छ हिसाब किताब गर्नुहोस्। तपाईको प्रार्थनाको जीवन कस्तो छ हिसाब किताब गर्नुहोस्। तपाईको आर्थिक लेनदेन प्रभु येशूसँगको वचनसँग कस्तो छ तपाईले हिसाब किताब गर्नुहोस्। अनि तपाई आजको दिन यो क्रिसमसदेखि उता यो 5 दिन जब तपाई आफ्नो हिसाब किताब परमेश्वरको अगाडि सच्याउनुहुन्छ, प्रस्ताव गर्नुहुन्छ, संकल्प बनाउनुहुन्छ, फर्स्ट क्वार्टर तपाईको फर्स्ट क्वार्टरदेखि नै तपाई उभो लाग्न थाल्नुहुनेछ, उभो लाग्न थाल्नुहुनेछ। परमेश्वर तपाईहरुलाई आशिष दिनुभएको होस्। मेरी क्रिसमस अनि ह्याप्पी न्यू इयर 2021 पनि परमेश्वर तपाईहरुको जीवनमा काम गर्नुहुनेछ। तपाईको फर्स्ट क्वार्टरमा म तपाईहरुलाई भेट्ने छु। तपाईको जीवनमा परमेश्वर कति ठूलो काम गर्नुहुन्छ भन्ने कुरा तपाईले थाहा गर्नुहुन्छ। गॉड इज रियल। परमेश्वर साँचो हुनुहुन्छ। उहाँ मूर्ति हुनुहुन्न, ढुङ्गा हुनुहुन्न, रुख हुनुहुन्न, खोला नाला हुनुहुन्न, हिमाल पर्वत हुनुहुन्न, उहाँ डाँडा काँडा देउराली हुनुहुन्न। हाम्रो परमेश्वर स्वर्ग र पृथ्वीका मालिक, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। र उहाँको वचनमा संसारमा सबैभन्दा धेरै बिक्री हुने पुस्तक बाइबल हो। अनि यो बाइबल क्रिश्चियनहरूले किनेर धेरै बिक्री हुने पुस्तक भएको होइन। यो पुस्तक नास्तिकदेखि लिएर सबै धर्मका मानिसहरूले क्रिश्चियनहरूलाई तहलाउनको लागि किनेर पढ्छ अनि धेरैको लाइफ परिवर्तन भएर जान्छ। क्रिश्चियनलाई फेसबुकमा एउटा पास्टरको मैले साक्षी पढे। क्रिश्चियनहरूलाई पक्रिनु भएर सीआईडी भएर चर्च गएको ढङ्ग ऊ पो विश्वासी भएर फर्केछ। अहिले ऊ पास्टर छ। अहिले हेर्नुहोस्, धेरैले क्रिश्चियनहरूको क्रिश्चियन मतलाई घटी कमी कमजोरी पत्ता लगाउनको लागि बाइबल किनेर पढे। पढ्दा पढ्दा उसको जीवन बदलेर क्रिश्चियन पो भएछ उल्टाइ। हेर्नुहोस्,
यसकारणले गर्दा यो 5 दिन तपाईले यो ख्रिसमसको अवसरमा परमेश्वरसँग आफ्नो हिसाब किताब मिलाउनुस्, किन परमेश्वर जहिले पनि उहाँले हाम्रो जीवनमा काम गर्ने ठाउँ, आफ्नो महिमा राख्ने ठाउँ खोज्नुहुन्छ। यदि हाम्रो जीवन ठिक छैन भने उहाँले आफ्नो महिमा राख्न सक्नुहुन्न, काम गर्न सक्नुहुन्न, आशिष दिन सक्नुहुन्न। परमेश्वरले तपाईहरु मेरो निम्ति आशिष चाहिँ उहाँले रोकेर राख्नु भएको छैन, दिनुहुन्छ, तर राख्ने भाडा उहाँले कस्तो चाहिँ हेर्नुहुन्छ। प्रियहरू, हामी हरेस नखाउँ, जीवनमा हरेक दुःख कष्ट आउँछ, अनि यसैबाट हामीलाई जीवन दिन प्रभु यीशु आउनु भएको छ। यसै यो ख्रिसमस तपाईहरुको निम्ति अर्थपूर्ण होस् भनेर मेरो प्रार्थना छ। मैले तपाईहरुलाई बिर्सेको छुइनँ, अनि हरेक दिनमा 4-5 पल्ट म तपाईहरुलाई याद गर्छु।